नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस YouTube च्यानलमा। साथीहरु, यदि तपाईहरु पनि शेयर बजारमा नयाँ लगानीकर्ता हुनुहुन्छ र शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने अलिकति इन्भेस्टमेन्ट स्ट्र्याटेजी बनाएर रिसर्च गरेर अनि बल्ल लगानी गर्नुपर्छ। शेयर बजारमा कति बेला इन्ट्री गर्ने र कति बेला प्रफिट बुक गरेर एक्जिट हुने कुराहरु जान्नुपर्छ। साथीहरु, कुनै पनि कम्पनीको शेयर खरिद गर्दै हुनुहुन्छ भने त्यसको EPS र P/E रेशियो के हो हेर्नुपर्छ। यो थाहा पाउनको लागि तपाईहरु Google ब्राउजरमा जानुहोस् र merolagani.com टाइप गर्नुहोस् र माथिको सर्च बारमा आफूले किन्न खोजेको कम्पनीको नाम लेख्नुहोस् र सर्च गर्नुहोस्। यहाँबाट साथीहरु उक्त कम्पनीको EPS र P/E रेशियो सजिलै हेर्न सक्नुहुन्छ। EPS भनेको एउटा शेयरले 1 वर्षमा कति कमायो हो भन्ने जनाउँछ भने यो जति बढी भयो त्यति राम्रो हो भने P/E रेशियो भनेको तपाईहरुलाई 1 रुपैयाँ कमाउनको लागि उक्त कम्पनीमा कति रुपैयाँ खर्च गर्नुपर्छ भन्ने जनाउँछ। यो जति कम हुन्छ लगानीकर्ताको लागि उति फाइदा हुन्छ, किनभने तपाईहरुलाई 1 रुपैयाँ कमाउनको लागि एकदम थोरै भन्दा थोरै पैसा खर्च गर्नुपर्छ। कुनै दुईवटा कम्पनी खरिद गर्नको लागि एकदम अन्यलमा हुनुहुन्छ भने यो दुईवटा कुराहरु EPS र P/E रेशियो दाजेर हेर्नु होला। लगानी गर्न अगाडि हेर्नै पर्ने अर्को कुरा रहेछ साथीहरु फियर एन्ड ग्रीड मिटर। फियर एन्ड ग्रीड मिटरमा साथीहरु उक्त कम्पनीमा लगानी गर्नको लागि लगानीकर्ताहरु रातोमा छ भने डराएको छ, हरियोमा छ भने उत्साहित छ र बिचको खैरोमा छ भने न त लगानीकर्ताहरु डराएको छ न त उत्साहित छ। यो फियर एन्ड ग्रीड मिटर हेर्नको लागि साथीहरु merolagani.com मा पेड सर्भिसमा मात्र अवेलेबल छ भने NEPSE Alpha.com मा फ्रीमा सर्भिस अवेलेबल छ। यसमा तपाई NEPSE Alpha.com मा गएर ट्रेडिङ सिग्नलमा गएर तल हेर्न सक्नुहुन्छ, ट्रेडिङ समरी हेर्न सक्नुहुन्छ। साथीहरु, इन्ट्री गर्नको लागि लो रिस्क, मिडियम रिस्क, हाई रिस्क सम्पूर्ण विवरणहरु फ्रीमै उपलब्ध छ। त्यसैगरी साथीहरु अर्को जान्नै पर्ने कुरा रहेछ स्टप लस, अर्थात बेलैमा एक्जिट हुने। यदि सर्ट टर्म ट्रेडिङ गर्दै हुनुहुन्छ भने कति बेला इन्ट्री गर्ने र कति बेला एक्जिट लिने एकदम महत्त्वपूर्ण हुन्छ। साथीहरु, कति बेला मार्केट बियरिस गयो भने लगानीकर्तालाई के लाग्छ कि अब भोलि पर्सि बढी नै हाल्छ भनेर किन बेच्नु, बरु होल्ड गरेर राख्ने। तर त्यस्तो नगर्नुहोस् साथीहरु। सर्ट टर्म ट्रेडिङको लागि तपाईहरुले पहिले ख्याल गर्नुपर्छ कि मेरो 1150 मा इन्ट्री छ भने 1200 सम्म प्रफिट बुक गर्न सकिन्छ र तल बियरिस गयो भने 1100 मा मार्केटबाट एक्जिट हुनुपर्छ। फेरि 1050 मा बाई सिग्नल आयो भने मार्केटमा इन्ट्री गर्नुपर्छ। बेलैमा एक्जिट भयो भने साथीहरु माथि लस भए पनि तल फेरि 1050 मा इन्ट्री गर्यो भने मार्केट अवश्य न अवश्य बढ्छ र एउटा राम्रो प्रफिट बुक गर्न सकिन्छ। शेयर मार्केटमा ठूलो लगानीकर्ताहरुले टेक्निकल एनालाइसिसको चार्ट हेरेर नै शेयर खरीद बिक्री गर्ने गर्दा टेक्निकल एनालाइसिसको चार्ट हेर्नु एकदम आवश्यक देखिन्छ। साथीहरु, अर्को शेयर बजारमा एउटा महत्त्वपूर्ण कुरा रहेछ एभरेजिङ। यदि बेलैमा एक्जिट हुन सकिएन भने साथीहरु शेयरको मूल्य घटुन्जेल घट्न दिने र त्यही कम्पनीमा फेरि किताहरु थप्दै जाने र एउटा निश्चित अन्तरालपछि मार्केट अवश्य फर्किनेछ र त्यसपछि एउटा तपाईहरुले राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ। एभरेजिङ गर्दा कुन किता पहिला बेच्दा बढी फाइदा हुन्छ, पहिला किनेको या पछि किनेको, यो कुरा ख्याल गर्नु होला साथीहरु। यदि साथीहरु तपाईहरुसँग कुनै कम्पनीको 10 किता, 30 किता, 40 किता शेयर छ भने सबलाई बेचेर 100 किता बनाउने, यो एकदम महत्त्वपूर्ण छ साथीहरु। किनभने कुनै कम्पनीको 100 किता पोर्टफोलियोमा छ भने एउटा राम्रो मुभ आइसकेपछि कति प्रफिट भयो एकदम राम्ररी देखिन्छ र एकैचोटी तपाई सबलाई बेच्न सक्नुहुन्छ। धेरै कम्पनीको शेयरहरु भयो र टुक्रा टुक्रीमा किताहरु भयो भने कुन कम्पनी कुन दिन बढिरहेको हुन्छ कुन दिन घटिरहेको हुन्छ बेच्न पनि अप्ठ्यारो हुन्छ। र बोनसमा आएको यस्तो टुक्रा टुक्री किताहरु 3 किता, 4 किताहरु लगानी त लागेको हुन्छ तर वेस्ट नै हुन्छ। त्यही भएर धेरै कम्पनीको शेयरहरु छ भने सब बेचेर 100 किता पुर्याउने र 100 किता पुराइसकेपछि साथीहरु प्रति किता रु 50 रुपैयाँ नाफा भए पनि यसरी तपाईहरुलाई 50 रुपैयाँको दरले 100 कितालाई गुणा गर्ने हो भने 5000 रुपैयाँ सजिलै प्रफिट देखिन्छ। मार्केटमा धेरै लोभ गर्नु हुँदैन साथीहरु, बेलैमा एक्जिट हुनुपर्छ एउटा राम्रो प्रफिट बुक गरेर। र अन्त्यमा शेयर मार्केटमा लगानी गर्न थाहा पाउनु पर्ने एउटा कुराहरु मार्केटको ट्रेन्ड कस्तो छ त। लामो समयदेखि मार्केट बढिरहेको छ भने अवश्य एक ठाउँमा करेक्सन आउँछ। यो टेक्निकल एनालाइसिसको MACD को ग्राफ हेरेर सजिलै थाहा पाउन सकिन्छ। MACD को ग्राफ हेर्नको लागि साथीहरु NEPSE Alpha.com मा जानु होला र इन्डिकेटरमा गएर MACD लेख्नु होला साथीहरु। त्यसपछि यस्तो ग्राफ आउनेछ, यहाँ तल हेर्न सक्नुहुनेछ साथीहरु। एउटा नीलो लाइन रहेको छ भने एउटा पहेलो लाइन छ र जुन बेला नीलो लाइनले पहेलो लाइनलाई क्रस गर्यो त्यतिबेला मार्केट रिभर्स भयो। एकचोटि 2200 मा क्रसिङ आएको थियो साथीहरु तल, अनि त्यसपछि मार्केट बढ्दै गयो र 2900 मा आएर फेरि एउटा क्रसिङ आएर मार्केट रिभर्स भयो र अहिले 2700 को आसपासमा कारोबार भइरहेको छ। यसरी कुनै पनि कम्पनीको MACD ग्राफ हेरेर तलको क्रसिङमा मार्केटमा एन्ट्री लिने र एउटा राम्रो प्रॉफिट बुक गरेर माथिको क्रसिङबाट एक्जिट हुने। यसरी मार्केटको ट्रेन्ड के छ त सजिलै थाहा पाउन सकिन्छ साथीहरु। यो थियो साथीहरु छोटो मिठो जानकारी। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्दिनु होला। थ्यांक यू, धन्यवाद।